के तपाईले हालै कुनै पनि प्राथमिक शेयरमा आईपीओ मा लगानी गर्नुभएको थियो? यदि थियो र त्यसको रिजल्ट चाहिँ कसरी हेर्ने भनेर कन्फ्युजमा हुनुहुन्छ भने आजको यस भिडियो तपाईको निम्ति उपयोगी हुनेवाला छ। सबैजनालाई नमस्ते, म हो तपाईहरुकै प्रगति उन्नति चाहने कृष्ण चन्द्र बन्जारा। आजको यस भिडियोमा म तपाईलाई आईपीओ को रिजल्ट कसरी हेर्न सकिन्छ भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिनेछु। आईपीओ को रिजल्ट चाहिँ तीनवटा तरिकाहरुबाट चेक गर्न सकिन्छ। ती तीनवटा तरिकाहरुमध्ये सबभन्दा बेस्ट र सजिलो तरिका के हो त? त्यो पनि म तपाईलाई यस भिडियोमा बताउने छु। उक्त जानकारी तपाईलाई दिनुभन्दा अगाडि म तपाईलाई यदि यो जानकारी चाहिँ तपाईको निम्ति उपयोगी भयो र तपाईले चाहिँ यो जानकारी प्रयोग गरेर तपाईले आफ्नो रिजल्ट हेर्न पाउनु भयो भने पक्कै पनि एक लाइक यो भिडियोलाई दिनु हुनेछ। र यदि कोही आईपीओ को रिजल्ट हेर्न खोजिरहनु भएको छ र कन्फ्युज हुनुहुन्छ भने उहाँलाई यो भिडियो शेयर गरिदिनु हुनेछ भन्ने आशा अनि अपेक्षा पनि गरेको छु। आईपीओ को रिजल्ट हेर्ने तीनवटा तरिकाहरुमध्ये सबभन्दा पहिलो तरिका हो जुन कम्पनीको आईपीओ खोलेको छ उक्त कम्पनीको वेबसाइटमा गएर तपाईले आफ्नो आईपीओ को रिजल्ट हेर्न सक्नुहुन्छ। र दोस्रो तरिका हो सोही कम्पनीले उक्त आईपीओ सार्वजनिक गर्न एउटा बिक्री प्रबन्धक नियुक्त गरेको हुन्छ। सोही बिक्री प्रबन्धकको वेबसाइटमा गएर पनि तपाईले रिजल्ट हेर्न सक्नुहुन्छ। अर्को चाहिँ सबभन्दा बेस्ट र सजिलो उपाय अहिले हालै सार्वजनिक भएको छ जुन चाहिँ मेरो शेयर एपबाट हामीले पहिला चेक गर्थ्यौं। यसरी चेक गर्दाखेरि मेरो शेयर एपमा चाहिँ धेरै मान्छेहरुको इंगेज हुँदा त्यो एप चाहिँ ह्याङ भएको अथवा नचलेको अवस्था आइसकेपछि सोही एपको निर्माता सोही वेबसाइटको निर्माता सीडीएस एन्ड क्लियरिङ लिमिटेडले हालै एउटा सजिलो वेबसाइट सार्वजनिक गरेको छ जुन वेबसाइटमा गएर तपाईले सजिलैसँग आफ्नो आईपीओ को रिजल्ट चेक गर्न सक्नुहुन्छ। उक्त वेबसाइटको नाम के हो त? iporesult.cds.com.np रहेको छ जुन चाहिँ तपाईले स्क्रिनमा पनि देखिरहनु भएको छ। साथै तपाईले यो भिडियोको डिस्क्रिप्सन बक्समा पनि उक्त वेबसाइट को लिंक पाउनुहुनेछ जहाँ क्लिक गरेर तपाईले आईपीओ को रिजल्ट चेक गर्न सक्नुहुन्छ। आईपीओ को रिजल्ट चेक गर्नुभन्दा अगाडि तपाईसँग बीओआईडी नम्बर हुन आवश्यक छ। बीओआईडी नम्बर चाहिँ तपाईले मेरो शेयर एपमा जानुस् अथवा मेरो शेयर वेबसाइटमा जानुस् र त्यसलाई खोलिसकेपछि तपाई चाहिँ आफ्नो डिटेल्स चेक गर्नुस्। डिटेल्स चेक गर्दाखेरि त्यहाँ दोस्रो नम्बरमा बीओआईडी नम्बर हुन्छ। बीओआईडी नम्बर चाहिँ 16 अंकको हुन्छ। ती 16 अंकका बीओआईडी नम्बरहरूलाई हेर्दै तपाईले जुन वेबसाइट मैले यसअगाडि बताएँ अथवा जुन वेबसाइट तपाईले स्क्रिनमा देखिरहनु भएको छ जुन वेबसाइट चाहिँ मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु भनेको छु त्यसलाई खोल्नुस्, ओपन गर्नुस् र ओपन गरिसकेपछि उक्त बीओआईडी नम्बर 16 वटा बीओआईडी नम्बर तपाईले उक्त वेबसाइटमा लगेर टाइप गर्नुस् र टाइप गरिसकेपछि तपाईले रिजल्ट हेर्न सक्नुहुन्छ। यदि तपाईले टाइप गरेको बीओआईडी नम्बर सही छ र त्यसभन्दा माथि लेखिएको कम्पनीको नाम पनि सही छ भने अलर्ट लेखिएको छ भने तपाईले जति आवेदन दिनुभएको थियो त्यति तपाईको शेयर परेको छ भनेर तपाईले बुझ्नु जरुरी छ। नट अलाउड लेखिएको छ भने तपाईको जुन आवेदन थियो त्यो आवेदन अनुसार तपाईको शेयर परेन भनेर तपाईले जान्नु जरुरी छ। मैले चाहिँ यसअगाडि महिला लघु वित्तमा लगानी गरेको थिएँ। त्यहाँ लगानी गर्दाखेरि मेरो चाहिँ आईपीओ परेन र त्यहाँ चाहिँ मैले नट अलाउड भनेर लेखिएको पाएँ। यो भनेको मैले शेयर चाहिँ महिला लघु वित्तमा मेरो परेन र प्राप्त गरिन भनेर मैले बुझ्नु जरुरी छ। यसरी तपाईले पनि आफ्नो आईपीओ को रिजल्ट हेर्न सक्नुहुन्छ। आईपीओ को रिजल्ट तपाईले कुन कम्पनीको चेक गर्नुभयो र त्यसमा तपाईको शेयर पर्यो कि परेन भनेर तपाईले कमेन्टमा लेख्नु होला। यदि तपाईले कमेन्ट गरिदिनु भयो भने तपाईले मैले दिएको जानकारी चाहिँ उपयोग गर्नु भएछ र मेरो भिडियो चाहिँ उपयोगी तपाईको निम्ति भएछ भन्ने कुरा मैले बुझ्नेछु भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरु जहाँ जे गर्दै हुनुहुन्छ तपाईहरु सबैको प्रगति उन्नति होस् भन्ने कामना गर्छु। आजलाई भने हस्त बाइ बाइ।